नमस्कार, म हरि प्रसाद अधिकारी, तिमी हुन्छौ जहाँ जहाँको निर्माता मध्ये एक। अन्य व्यवसायमा लागेको मान्छे चलचित्र उद्योगमा चाहिँ तपाईँले कसरी आउनुभयो र यो चलचित्रबाट के अपेक्षा गर्नुभएको छ? म एज अ एक्सपोर्टर हो, इम्पोर्ट पनि गर्छु र चलचित्रमा किन आएँ भन्दाखेरि अब पहिलादेखि मेरो इच्छा पनि थियो एउटा गरौँ कस्तो रहेछ हेरौँ भन्ने कुराहरू र गर्दा गर्दै जाँदा साथीभाइको टिम पनि त्यस्तै भेटियो, कथा पनि त्यस्तै भेटियो र गर्ने कुराहरू हामीहरूको बिचमा रह्यो र त्यो हिसाबले नेपाली चलचित्र पनि आज राम्रो बनेको छ, राम्रो हुन्छ नेपाली बजार पनि राम्रो छ, नेपाली दर्शकहरू पनि हुनुहुन्छ भन्ने यो हिसाबले आएँ। तपाईँ खास के सोच्छ दीर्घकालीन सोच चाहिँ? अनि यो चलचित्र व्यापार मात्र नभइकन मनोरञ्जन दिने एउटा साधन पनि हो र व्यापार पनि हो। व्यापार गर्दा सबै ठाउँमा नाफा नै, नाफा गर्ने हिसाबले लगानी गरिन्छ तर सबैतिर नाफा हुन्छ भन्न पनि सकिँदैन, भएन भनेर छोडियो भने त गइयो र फेरि गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तपाईँले त्यो तिमी जहाँ जहाँमा एउटा अभिनय पनि गर्नुभएको छ होइन? अलिकति हजुर। तपाईँलाई कस्तो लाग्यो एउटा कलाकारिता गर्दा र यो एउटा निर्माताभन्दा फरक के पाउनुभयो? निर्माता कलाकारिता गर्दा कलाकारको भूमिका र निर्माता गर्दा पैसा खर्च गर्ने भूमिका त्यही नै लाग्यो। सम्पूर्ण दर्शकहरू तपाईँ एउटा निर्माताको हिसाबले होइन सम्पूर्ण चलचित्रको विषयलाई लिएर के भन्न चाहनुहुन्छ? म भन्न के चाहन्छु भने अब तिमी हुन्छौ जहाँ जहाँ जो जुन चलचित्र बनेको छ नेपालको राम्रो राम्रो भागहरूमा लोकेसनहरू लिएर बनाइएको छ, यसमा कथावस्तुहरू पनि राम्रा छन्, राम्रोसँग समेटिएको छ। लाग्छ मलाई धेरैजनालाई यसले केही ज्ञान पनि दिन्छ र म के भन्न चाहन्छु भने यो चलचित्र हेरेर केही ज्ञान पाउनुहुनेछ, नहेरेर त्यो ज्ञान पाउनबाट वञ्चित नरहनु होला। र अन्तमा म के भन्न चाहन्छु भने असार 8 गते शुक्रबार बिहानै ब्रेकफास्ट भनिन्छ अथवा नास्ता भनिन्छ अथवा खाजा भनिन्छ बिहानको, त्यो खाएर आएर फिल्म हेरिदिनु होला कस्तो छ त्यो सुझाव दिनु होला भन्न चाहन्छु।